नमस्कार हामी देखापट्टि विशेषमा छौँ देखापट्टि विशेषमा यहाँलाई स्वागत छ विश्वव्यापी रूपमा कोरोना विरुद्धका भ्याक्सिनहरू प्रयोगमा आइसकेका छन् र शक्ति राष्ट्रहरूको होड नै चलेको छ कोरोना विरुद्धका भ्याक्सिनहरू जनताको पहुँचमा बढीभन्दा बढी कसरी पुर्याउन सकिन्छ भनेर नेपाल जस्ता विश्वका तेस्रो मुलुक पनि भनिन्छ अति कम विकसित अर्थात् गरिब राष्ट्रहरूलाई कोरोना विरुद्धको भ्याक्सिन कसरी उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा विश्व स्वास्थ्य सङ्गठन समेत सचेत भइसकेको छ तर यी यस्ता नेपाल र नेपाल जस्तै देशहरूको आफ्नै पहल र प्रयास पर्याप्त नदेखिएको अवस्थामा पछिल्लो समय बेलायतमा कोरोना भाइरसको नयाँ स्वरूप देखियो र त्यो अलिकति विगतको भन्दा कडा छ त्यसको प्रभाव बढी छ भनेपछि पुनः विश्वका विभिन्न देशहरूमा कडा लकडाउन सुरु भयो र यो नयाँ स्वरूपको भाइरस पछिल्लो केही दिन अघि मात्रै नेपालमा पनि तिनजनामा पुष्टि भयो जो बेलायतबाट आउनुभएको थियो यसले एक प्रकारको त्रास पुनः जनतामा देखिएको छ आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ बेलायतमा देखिएको नयाँ स्वरूपको भाइरस को कोरोना भाइरस नेपालमा पनि देखिएको छ र यस सँगसँगै भारत सरकारले नेपाललाई अनुदान स्वरूप दस लाख डोज कोरोना विरुद्धको खोप दिने भनेर भनिसकेको छ त्यो आज नै आउँदैछ अब यसको प्रयोग कसरी गर्नु पर्ला र नयाँ स्वरूपको कोरोनाको प्रभाव कस्तो रहला यिनै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ टेको अस्पताल क्लिनिकल रिसर्च युनिटका संयोज तथा वरिष्ठ रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन यहाँलाई स्वागत छ डाक्टर साहब अहिले सबभन्दा पहिला त बेलायतमा देखिएको कोरोनाको नयाँ स्वरूप नेपालमा पनि पुष्टि भयो भन्ने कुराले जनतामा त्रास बढेको हो कि यो अलिकति अब सचेत हुनुपर्ने बेला भयो अब यसलाई यसरी हेरौँ त्रास भनेर त्यसरी त्रास चाहिँ एकदमै डरलाग्दो रूपमा नलिउँ अहिलेको लागि किनभने आजको मितिसम्म यो जुन स्वरूप परिवर्तन भएर आएको जुन युके भेरिएन्ट अथवा ट्वेन्टी ट्वेन्टी टुवेल्भ स्ल्यास जिरो वान अथवा बी वान वान सेभेन जे नामले दिउँ यो चाहिँ अहिलेको यो जुन अनुसन्धानहरू जुन जति छ अहिलेसम्म भएका त्यसले चाहिँ के देखाउँछ अलिक आक्रमक त छ मैले फेरि भने आक्रमक त छ तर घातक यो पहिलाको भन्दा बढी भनेर चाहिँ देखाएको छैन अब हामीलाई चिन्ता कहाँनिर छ भन्दा यो यदि यदि पहिलाको भन्दा एकदम आक्रमक छ भनेको मतलब चाहिँ धेरैलाई सङ्क्रमित बनाउन सक्ने भन्ने बुझौँ त्यो भनेको छोटो समयमा एउटा कुनै ठाउँमा यो देखियो भने धेरैलाई चाहिँ छोटो समयमा सङ्क्रमण गराउन सक्ने क्षमता यसले वृद्धि गर्यो भन्ने बुझौँ सर्न सक्ने क्षमता वृद्धि गर्यो नयाँ स्वरूपको कोरोना भाइरस जुन बेलायतमा देखियो बेलायतमा देखियो त्यो एउटा चाहिँ पुष्टि भएको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो चिन्ता के हो भन्दाखेरि चाहिँ हामीले अलिकति जनस्वास्थ्यको जुन मापदण्ड पहिल्यैदेखि भन्दै आएको थियौँ त्यो अलिकति बिर्सिँदै दे गएको देखिन्छ विभिन्न कारणले होला लामो समय त्यसपछि तथ्याङ्क अलिकति ओह्रालो लागेको अथवा विभिन्न व्या व्यापार व्यवसाय खुल्ला हुँदै गएको यो सबै कारणले गर्दा होला मानिसहरूले अलिकति बिर्सेको हो कि भन्ने जस्तो देखिन्छ धेरैले अलिकति छोडेको देखिन्छ र सँगसँगै चाहिँ पछिल्लो समयमा यो राजनैतिक पोलिटिकल ट्विस्ट भन्ने गरिरहेको मैले यो अलिकति अनएक्सपेक्टेड हो हाम्रो लागि यसले गर्दाखेरि अलिकति यो जुन एउटा चुनावी सरगर्मी होइन सँगसँगै सभा सम्मेलन छलफलहरू मानिसहरूको नारा, नारा जुलुसहरू भयो यो एउटा चाहिँ कोरोना भाइरस फैलिनको लागि एउटा राम्रो प्लेटफर्म कतै बन्ला कि अनि यो त्यसको पृष्ठभूमिमा कि त्यो स्वरूप परिवर्तन भएको अलिक बढी मात्रामा आक्रमक देखियो त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूको अलिकति चिन्ता अथवा हामीले भन्ने गरेको चाहिँ यो देखिनु आफैमा त्यस्तो पहिलाको भन्दा घातक नदेखिए तापनि छिटो एउटा यसै त सर्ने झन् त्यसमा चाहिँ मान्छेको जब जमघटहरू हुन्छ त्यसमा चाहिँ यसले अझ ठुलो भूमिका खेल्छ कि सरर्न सक्ने भन्ने कुरा हो अब कुरा आउँछ साह्रैपछि के हुन्छ त सर्दै गएपछि चाहिँ धेरै मान्छे सङ्क्रमित होला अब यो अलिकति अलिकति हाइपोथाइसिसतिर जाउँ धेरै मान्छे सङ्क्रमित होला धेरै मान्छे सङ्क्रमित भएपछि चाहिँ अस्पताल अलिकति बिजी होला धेरै मानिसहरू भोट पाउन गाह्रो होला किन स्रोत साधन जनशक्ति हाम्रो पहिलाको भन्दा मलाई जहाँसम्म लाग्छ एकदम धेरै बढाएको जस्तो लाग्दैन त्यही नै हो र त्यसले गर्दाखेरि चाहिँ एउटा गुणस्तरीय जुन उपचार भन्छौँ हामीले त्यो नपाएर चाहिँ कतै बिरामीको होइन अब मृत्यु हुने हो कि भन्ने एउटा चाहिँ हाम्रो एउटा चिन्ता चाहिँ त्यही नै मैले यहाँनिर यहाँलाई के प्रश्न जोड्न खोजेँ भने एबिसिडी जुनसुकै राजनीतिक पार्टी भए पनि अहिले संसद विघटनका विरुद्ध र त्यसको पक्षमा पनि दुवै पक्षबाट आन्दोलन सभाहरू भइराखेका छन् अझ एक लाख दुई लाख राजधानीमै निकाल्ने भनेर रा, भोटबाजी कम्पिटिसन पनि भएको छ जनता पनि आवेगमा आइसकेका छन् सडकमा यहाँनिर यहाँले बाइस नभएर आम जनताको सरकारसँग जोडेर यो भनिदिनुहोस् कि कोरोनासँग मानिसहरू डराउन छोडेका हुन् कि कोरोना, कोरोना कमजोर भएको हामीले भिडमा जानु अघि राजनीतिक दलको पछाडि जानु अघि आफ्नो ज्यानलाई कति माया गर्ने मैले यसमा एउटा चाहिँ उत्तर दिने गरेछु मानिस एउटा सोच्न सक्ने उत्तम प्राणी हो यो सायद हामी पहिले पढ्दै आएको पनि हो यदि त्यो हो भन्यो भने मानिसले चाहिँ यो होला कतिपयले त्यति साह्रो विश्वास पनि नगर्ला यो हुँदैन यो त्यस्तो केही होइन भन्नेहरू पनि छन् तर हामीले त अस्पतालमा त मानिसहरूको मृत्यु भएको देखिरहेकै छौँ यो प्रमाणित भएको कुराहरू पनि हो अहिले यो जुन यो परिस्थिति म भन्छु जुन एउटा परिस्थिति सिर्जना भएको छ र भाइरसले पनि स्वरूप परिवर्तन गर्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई तीव्र गतिमा फैलिन सक्ने क्षमता विकास गरिरहेको अवस्थामा चाहिँ यस्तो खालको सभा सम्मेलन जुन भइरहेको छ यद्यपि सबैको आफ्नो उद्देश्य होला तर हामी आफैले यस्तो कुराहरू सोच्न सक्ने मैले यही पनि भने एक प्रकारको विवेक प्रयोग स्वविवेक प्रयोग मैले यति मात्र भन्न चाहेँ कि हामी विवेक प्रयोग गरौँ ताकि भोलि गएर चाहिँ कोही आफन्त या आफ्नो घरको कोही व्यक्तिलाई यसै प्रश्नमा मैले यो जोड्न खोजेँ कि स्वविवेक प्रयोग किन गर्ने कोरोनाको खतरा अझै टरेको छैन यस कारण गर्ने पक्कै पनि यो यो जुन अहिले बे बेलायतको जुन जुन स्ट्रेन अथवा भेरिएन्ट भन्ने जे भनौँ आक्रमक छ भनेर त कुरा भइहाल्यो सो विवेक चाहिँ आफूले कसरी यसलाई चाहिँ अब आफू आफूलाई समस्यामा ल्याउने कि अथवा यो अगाडि आफू जाने किन भन्दा जोखिम बेलायतको जुन नयाँ भेरिएन्ट आउनुभन्दा अगाडि पनि जोखिम छ भनेकै हो हो मैले एउटा के भन्ने गरेको छु भन्दाखेरि चाहिँ यो सङ्क्रामक रोगहरूमा चाहिँ सामान्यतया चाहिँ एउटा उतार चढा देखिन्छ उतार चढा भनेको अहिले माथि पुग्छ त्यसपछि तल झर्छ फेरि माथि यो हालको हुन्छ जस्तो उदाहरणको लागि वाइप भनौँ जस्तो उदाहरणको लागि चाहिँ अब हैजाफैले मानौँ त्यो अब यो महिनोसम्म त माथिको माथि उत्कर्षमा त हुँदैन त्यो तल झर्छ कुनै समयमा त्यो बिचमा हामीले गर्नुपर्ने कर्तव्यहरू आफ्नो चा। ठाउँमा छँदैछ त्यो हुनुपर्ने हो तर अहिले त अब पछिल्लो समयमा मैले अलिकति मत्थर भएको हो कि भन्ने देख्छु यद्यपि अहिले देखेको तथ्याङ्कभन्दा बढी नै सङ्क्रमित होला सबै त आउँदैन तर पनि एउटा प्राकृतिक रूपमै कुरा गर्दाखेरि पनि यो अलिकति केही हदसम्ममा मत्थर भएको हो कि भन्ने छ तर त्यो मत्थर हुँदै गर्दाखेरि यसले फेरि पिकअप लिएर लागि जुन अघि हामीले एउटा पृष्ठभूमि भन्यौँ यो एउटा जुन राजनीतिक सरगर्मी अलिकति फरक खालको एउटा सिर्जना भए त्यो क्रियाकलापहरू भयो र सँगसँगै चाहिँ अलिकति जनस्वास्थ्यको मापदण्ड बिस्तारै अब विभिन्न कारणले इरिटेट भइसक्यो मान्छेहरू कति लाउने कति के अनि यो सधैँ यस्तै हुन्छ हुँदैन हामी त यो गर्नु पऱ्यो भन्ने होला यो कारणहरू विभिन्न होस् तर जोखिम छ र सो विवेक चाहिँ प्रयोग हो कि भोलि केही गरी चाहिँ समस्या आयो भने चाहिँ उहाँकै परिवारमा किन भन्दाखेरि कुनै पनि ल भनौँ एउटा एउटा समूहमा कोही व्यक्ति गयो त्यहाँ एउटा सुपर स्प्रेडर mm. जसले चाहिँ एउटै व्यक्तिले चाहिँ दर्जनौ मान्छेलाई सङ्क्रमण गराउन सक्ने सम्भावना रहेछ भने त उसले त घरमा ल्याउला थियो ल्याएपछि पनि हो भनेर भने त्यस कारणले हो छिटो धेरैमा सार्न सक्ने भएको कारणले फास्ट स्प्रेडिङ भाइरस भन्ने गरेको छ इङ्लिसमा किन भन्दाखेरि यो पहिलाको भन्दा बढी आक्रामक भएको हुनाले भनेको घातक मैले भनेन त्यो पुष्टि हुन बाँकी छ अथवा छैन तर अलिकति आक्रमक त्यसले गर्दा छिटो छ अब अब यदि के के चाहिँ समूहमा बस्ने भए त त्यो त यो भाइरसको लागि त झनै राम्रो भयो जब पहिला जब कि पहिलाको भाइरस वुहानबाट आएको भाइरस तिनजनासम्म सक्छ भन्ने थियो भने अब दस बाह्रजनामासम्म पनि सार्न सक्ने भाइरस सा... विकास भयो नयाँ रूप लियो रूपले त्योभन्दा बढी चाहिँ यो भाइरस सङ्क्रमण चाहिँ फैलिन सक्ने क्षमता विकास गरेको हुनाले अब मैले आजकै भोलि त देख्छ भने भन्दिनँ दुई तिन महिना लाग्ला यो देखिनको लागि ट्रु यसको चाहिँ भनौँ न सिनारू हेर्नको लागि तर हामीसँग त केही समय त छ यो नफैलियोस् भन्नु अहिले नै हामीले यो बारेमा चाहिँ अलिकति सोचेर हिँड्यौँ हिँड्यौँ अथवा सतर्कता अप्नायौँ भने अथवा हाम्रो भ्याक्सिन अब यो केहीलाई लगाएर मात्र नहोला किन भन्दाखेरि थुप्रो मान्छे त बाँकी नै छ तिन करोड जनताको कुरा छ अब यो त केही पनि होइन हो त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो कहिलेसम्म आउँछ भन्ने कुरा यो ठिक छ अब भ्याक्सिनको कुरामा अब पनि कुरा मैले भ्याक्सिनमै जोडिहालेँ दस लाख भ्याक्सिन आज आइपुग्यो भारतबाट नेपाल सरकारलाई अनुदान दियो भनेर सा, अब एउटा विश्वसनीयताको कुरा छ भारतमै धेरै मानिसहरूमा यसको असर देखिएको छ साइड इफेक्ट देखिएको छ त्यसमध्ये केही मानिसहरू गम्भीर छन् भनेर समाचारहरू आइराखेको छ अब मानिसहरू डराउन सक्छन् भारतबाट आएको भ्याक्सिन लगाउने कि नलगाउने भन्ने विषयमा हामीले चाहिँ कसरी छुट्याउने हामीले भाइरस लगाउनु अघि जान्नकै जरुरी छ पक्कै पनि त्यो व्यक्तिमा पहिलेदेखि कुनै समस्याहरू छ कि छैन भन्ने कुराहरू हो त्यो भनेको चाहिँ अब कोही कोही व्यक्तिलाई पहिलेदेखि नै कडा खाको एलर्जिकहरू सक्ने सम्भावना रहन्छ होइन यो भ्याक्सिन चाहिँ गर्भवती महिलामा प्रयोग गरेको छैन अठार वर्षभन्दा मुनिकालाई दिएको छैन र सँगसँगै कुनै त्यस्तो एकदमै सिरियस समस्याहरू छ भने चाहिँ त्यो चिकित्सकसँग सम्पर्क गर्नुपर्ने हुन्छ यसरी चाहिँ जो कहिले ठ्याक्क आउने बेधिक लगाइहाल्ने भन्ने चाहिँ होइन र मलाई जहाँसम्म लाग्छ अहिलेको सुरुवातीको जुन भ्याक्सिनको जुन लक्षित वर्ग छ त्यो भनेको जहाँसम्म लाग्छ स्वास्थ्यकर्मी नै होला र पक्कै पनि अब तपाईँले पनि स्वास्थ्यकर्मी फ्रन्टलाइन मध्येमा पनि स्वास्थ्यकर्मीलाई अलिक बढी ता टार्गेट गरे होला त्यो सँगसँगै अरू पनि छन् होइन अब डर त होला नि भारतमा पनि थुप्रै चिकित्सकहरू स्वास्थ्य कर्मीहरू अस्पताल भर्ना हुनु पर्यो अब यस्तो छ पहिलो कुरो मैले एउटा पछिल्लो समयमा भन्दै गरेको चाहिँ भ्याक्सिनको भ्याक्सिनको वास्तविक प्रभावकारिता बल्ल अब देख्नेवाला छ योभन्दा अगाडिको जुन तपाईँ हामीले नब्बे भनौँ यो एस्ट्राजेन अक्सफोर्डकै कुरा गर्दा सिक्सटी टु नाइन्टी ओभरअल सेभेन्टी पर्सेन्ट प्रभावकारी छ यसको यो यो खालको चाहिँ नकारात्मक चाहिँ प्रभाव देखिन्छ भन्ने जुन भनिएको छ नि यो चाहिँ अब लाखौँमा लाउँदाखेरि चाहिँ यसको साँच्चैकै ट्रु जुन एफिकेसी भन्छौँ हामीले अथवा त्यसको एकदमै देखिने खालको जुन प्रभावकारी थियो अब चाहिँ मापन हुन्छ चा। भन्ने मलाई लाग्छ किनभने योभन्दा अगाडि त केही हजारमा गरेर यो देखेको हो होइन त्यसको आधारमा हामीले कस्तो भयो भन्दा मानिसहरूको मृत्यु हुने क्रम जारी रह्यो अहिले चाहिँ कस्तो भन्दाखेरि अब यसै मान्छेहरू मरिरहेछ एउटा केही सानो समूहमा भनौँ न केही हजारमा चाहिँ एउटा राम्रो प्रभावकारी रूपमा काम गर्छ भन्ने देखाएको छ त्यसले गर्दाखेरि हामीसँग अरू धेरै uh, उपायहरू छैन अहिलेको लागि किनभन्दा उपचारको लागि पनि जुन औषधि प्रयोग गर्ने गरेको छ त्यो पनि अब ट्रायल छ विकल्प छैन भन्न खोजेको मैले त्यसले गर्दा सुरु त गरिरहेको छ अब तपाईँ हामीले एक्सपेक्टेड एन्ड अनएक्सपेक्टेड यो दुवै हामीले चाहिँ अब नतिजा देख्नेवाला छौँ किन भन्दाखेरि भ्याक्सिन त हेर्नुहोस् अब विकास गरेर त्यसलाई ट्रायल गरेर त वर्षौँ लाग्ने चिज हो तर यो त यही यही भ्याक्सिन होला सायद मलाई इतिहासमा जहाँ जहाँसम्म लाग्छ यही एउटा यस्तो भ्याक्सिन हो जुन चाहिँ एक वर्षभित्रमै तयार गरेर पनि लाउनलाई सुरु गरिसकेका छन् इभोलाको समेत अहिलेसम्म राम्रोसँग भ्याक्सिन बन्न सक बन्न सकेका छन् सके भनेपछि यो जुन तरिकाले यति छिटो आयो नि जुन एउटा देखाएको छ मैले त्यही कारणले यो पनि एउटा क्लिनिकल ट्रायल नै हो अहिलेसम्म पनि हामी विश्वस्त हुन हो इट्स अ काइन्ड अफ ट्रायल किन भन्दाखेरि योभन्दा अगाडि केही हजारमा लगाएको थियो त्यो चालिस पचास कति हजार अब छ लगाए विभिन्न कम्पनीले आफ्नो सेलेक्सन गरेको ठाउँहरू त्यसले गर्दाखेरि चाहिँ मैले यो पनि भन्दै थिएँ कि जुन प्रभावकारिता हामीलाई अहिले देखाएको छ यसको यति प्रतिशत लेट्स सेभेन्टी पर्स प्रतिशत भने चाहिँ यो एस्ट्राजेन अक्सफोर्डको चाहिँ भ्याक्सिनलाई भने तापनि ओभरअल भने तापनि साँच्चै नै अब हाम्रो देश अथवा भारतमा लगाइसकेपछि चाहिँ यसको प्रभावकारिता रियल प्रभावकारिता के हुन्छ धेरैमा लाउँदाखेरि यसको प्रभावकारिता तलमाथि हुने हो कि होइन अथवा जुन जुन नकारात्मक सकारात्मक जे प्रभावहरू छ त्यो कस्तो देखिन्छ भन्ने कुरा चाहिँ अबको आगामी दिनमा चाहिँ बल्ल देखिने हो त्यसले गर्दाखेरि चाहिँ अब हो अब कुनै पनि भ्याक्सिन चाहिँ हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट चाहिँ प्रभावकारी हुँदैन र नकारात्मक प्रभाव अर्को प्रश्न के पनि छ भने जस्तो यो भ्याक्सिन त पुरानो कोरोना भाइरसलाई हेरेर त्यसका विरुद्धमा बनाइएको भ्याक्सिन हो अब बेलायतबाट विश्वका पचासवटा राष्ट्रमा बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस पनि फैलिसकेको छ त्यो कोरोना भाइरस र यो कोरोना भाइरसका व्यक्तिले यो भ्याक्सिन लाउँदाखेरि एकै हो कि के हुन्छ भन्ने पनि छ नि अब त्यसै कारणले मैले के पनि भन्दैछु ओभर द टाइममा चाहिँ भ्याक्सिनको जुन प्रभावकारिता सुरुमा देखाएको छ त्यसमा तलमाथि हुन्छ नि हुन्छ नि किन हुन्छ भन्दाखेरि एउटा म फ्लूको सामान्य एउटा उदाहरण दिन्छु त्यो फ्लू त्यो समयक्रमअनुसार म्युटेसन भइरहेको रह छ र हरेक सिजनमा देखिन्छ र त्यसको जुन भ्याक्सिन जुन खोप लाउँछ नि त्यो खोप पनि साठी सत्तरी प्रतिशतभन्दा माथि जाँदैन अथवा चालिस पचाससम्मै पुग्छ त्यो किन भन्दाखेरि भाइरस आफैमा म्युटेसनहरू भइरहेको छ परिवर्तन भइरहेको त्यो एउटा नेचुरल पनि कुरा हो त्यो हुन्छ नि अरू भाइरसहरूमा पनि हुन्छ त्यसले गर्दाखेरि चाहिँ यसमा पनि भइरहेको छ र अहिले यो जुन युकेमा जुन देखेको जुन भाइरस छ त्यसको त्यसको बारेमा पनि हेर्न त खोजेको थियो तर अहिले तत्काल चाहिँ यो समस्या चाहिँ नदेखिने जस्तो चाहिँ उनीहरूको भनाइ छ मान्छे यसले खासै फरक पर्दैन अहिलेको लागि चाहिँ त्यो छ तर मेरो भनाइ भनेको यदि के गरी निरन्तर रूपमा चाहिँ विशेष गरेर कुन जिनलाई टार्गेट गरेर भ्याक्सिन चाहिँ फर्मुलेटेड गरेको हो त्यो जिनमा के गरी चाहिँ धेरै परिवर्तनहरू आउन थाल्यो भने त्यहाँ चुनौती चाहिँ हुन्छ स्वाभाविक रूप त्यो स्वाभाविक त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरू पनि तयार छन् जो भ्याक्सिन विकास गर्ने वैज्ञानिकहरू हुन्छ उहाँलाई पनि यो राम्रोसँग थाहा छ अहिले तत्काल जुन देखिया छ त्यसले सायद ठुलो असर नपर्ला अहिले पनि डिफेन्स मतलब यो सुरक्षित नै सुरक्षा नै गर्छ भन्ने छ तर पछि पछि गएर यदि यसले निरन्तर रूपमा चाहिँ यो आ, यो, यो म्युटेसनहरू भइरह्यो त्यो पनि विशेष गरेर त्यो भ्याक्सिनले टार्गेट गरेको जिनहरूमा परिवर्तन भयो भने चाहिँ एउटा चुनौती तालमेल नहुँदाखेरि चुनौती हुनसक्छ अब यहाँ अध्यतापनि रिसर्च गरिराख्नुहुन्छ कहिले काहीँ कस्तो गफ पनि म सुन्छु भने चियापसल जताततै पनि यो भ्याक्सिन भनेको बेलायत लगायतका देशहरूले भ्याक्सिन बनायो त्यो भ्याक्सिन बेच्नका लागि उसले लकडाउन भन्यो हल्ला फैलायो केही पनि होइन केही पनि होइन भनेर जेनरलाइज गरिदिएको छ कि यो कुरालाई यसमा राजनीतिक कारण अथवा आर्थिक कारण छ त हामी त्यसरी हेर्दैनौँ किन भन्दाखेरि हामीले त जुन रोगबाट हुनसक्ने जुन क्षति छ त्यसलाई बचाउनलाई नै हामीले भन्नुपर्ने हुन्छ हामी त एउटा स्वास्थ्यकर्मी हो यस्तो कुराहरूतिर हामी लाग्दैनौँ किनभने हामीले देखि पनि रहेका छौँ अहिले पनि मानिसहरू आइ नै रहनु भएको छ कति छ भन्दाखेरि सङ्क्रमण भइसकेपछिको जुन समस्या लिएर आउँछ जसलाई पोस्ट कोभिड पनि भन्ने गरिरहेको थियौँ हामीले त्यो लङ कोभिड त्यो समस्या लिएर मानिसहरू अहिले पनि आइरहेको छ भने दुःख त पाइरहेको छ नि त भनेपछि त यो खालि त्यो मात्र कुरासँग सम्बन्धित छैन अब यो बारेमा छुट्टै कुरा आउनु आफ्नो ठाउँमा होला तर हामीले जुन एउटा स्वास्थ्यको तर्फबाट हामीले हेर्नुपर्ने हुन्छ त्यसमा त हामीले त सबैलाई बच्नको लागि त उपाय त के नै के त निकाल्नु समस्या छ टेको अस्पतालकै पनि म उदाहरण लिन चाहे विगतभन्दा अहिलेको अवस्था फरक आएको हो होइन त्यो पहिलाको भन्दा त धेरै कमी नै आएको हो यो बिरामीमा होइन भर्ना हुने क्रम जारी नै छ तर योभन्दा दुई तिन हप्ता अगाडि एक महिना अगाडि जस्तो समस्या चाहिँ छैन त्यसले गर्दाखेरि नै मैले एउटा के भन्ने गरेको छु यद्यपि त्यो तथ्याङ्कभन्दा बढी सङ्क्रमित सङ्ख्या त अहिले पनि होला तर पनि मैले अघि भनेको छु नेचुरली नै ने सङ्क्रामक रोग भनेको एउटा उत्कर्षमा पुगेर बिस्तारै तल फल डाउन हुने तर हामी सेकेन्ड वेभको मात्र वेट गर्छौँ उकालो लाग्छ कि भन्ने कुरा त्यही उकालो लाग्छ कि भनेर नै अहिले जुन एउटा विदेशमा चाहिँ छिट छिटो जुन भ्याक्सिन एक महिना भइसक्यो होइन लगाइरहेको छ थप क्षति नहोस् भनेरलाई चाहिँ लगाएको अब हाम्रो हामी चाहिँ एउटा स्वास्थ्यकर्मी भएको हुनाले पक्के पनि हामी पनि क्षति होस् भनेर चाहँदैनौँ र हामीसँग रोक्ने विकल्प भनेको निर्विकल्प रूपमा चाहिँ भ्याक्सिन हो यद्यपि थप विकल्प भनेको चाहिँ जनस्वास्थ्यको मापदण्ड भयो तर अघि मैले भनिहालेँ त्यो मैले अघि पनि भनेँ त्यसलाई पनि हामीले लिन सक्छौँ होला तर मानिसहरू बिस्तारै र सधैँभरि त्यो त्यसमा रमाइराख्न सक्दैन किनभने यो त एउटा पीडा नै भइरहेछ सबैलाई त्यो भएको हुनाले चाहिँ त्यो जति बेला पनि ट्वेन्टी फोर आवर्स त्यसलाई ध्यान दिन पनि गाह्रो हुने र तपाईँ हामीले सुनेकै हो कतिपय मान्छे घरमा बस्दा बस्दै कति महिनादेखि बसेको तर खै कोरोना भयो भन्ने कुराहरू चाहिँ भने कहीँ कहीँ हामी चाहिँ मिस भइहाल्छौँ त्यो कारणले गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट भनेको त भ्याक्सिन नै होला त्यो लगाएपछि त कमसेकम लक्षण त घातक हुन त पाएन भनेपछि त मान्छेको ज्यान जोग्यो हामी त्यसरी चाहिँ हेर्छौँ अब यस यसबिचमा ध्यान दिनुपर्ने कुराहरू जस्तो प्रिकसनकै कुरा हेर्ने हो भने पनि अब मास्क लगाउन छोडेको देखिन्छ भोज भतेरहरू भइराखेको देखिन्छ राजनीतिक पार्टीहरूको आन्दोलनमा कोरोना भन्ने कुराको त्यो सचेतता नै देखिँदैन त्यस कारणले यहाँले अघि पनि भन्नुभयो घर घरमा व्यक्ति व्यक्तिमा सचेतना कस्तो हुनु पऱ्यो हामीले अब सधैँ के भन्दै आएका छौँ भन्दाखेरि यो जुन बच्ने उपाय छ नि यो नै अहिलेको भ्याक्सिन आउनुभन्दा अगाडिसम्मको सबभन्दा राम्रो विकल्प र राम्रो त के त्यही त्यही विकल्प मात्र बाँकी छ ज्यान बचाउनु भनेकै त्यही हो <laughs> उपचारको लागि पनि अब विभिन्न जुन ट्रिटमेन्टको लागि जुन युज हुन्छ त्यो औषधिहरू पनि सबै ट्रायल बेस हो होइन शत प्रतिशत चाहिँ सुरक्षा दिन्छ भन्ने अथवा बचाउँछ भन्ने जरुरी छ त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पनि मन नपर्ला अहिले पनि मैले भनिहालेँ मैले भन्दै गर्दा कतिलाई रिस पनि उठ्न सक्ला जनस्वास्थ्यको मापदण्ड त्यो बाक्स लाउने त्यो लाउने कति लाउने कति त्यो गर्ने भन्ने होला तर हामीसँग उपाय के छ त्यो बाँकी त्योभन्दा बाँकी बचाउनु छ भने हो भनेको मतलब चलन छ अब जस्तो मानिलिउँ यहाँ हुनुहुन्छ सर्वसाधारण म छु अर्को सर्वसाधारण यहाँले भनिदिनु भयो कोरोना हटिसक्यो म पनि मानिदिन्छु त्यो कुरा आधिकारिक व्यक्तिले भनेको छैन नेपालको स्वास्थ्य मन्त्रालयले भनेको छैन विश्व स्वास्थ्य सङ्गठनले भनेको छैन कुनै पनि चिकित्सकले कोरोना को ड्रग्स घटिसक्यो मास्क नलाएर हिँड्नुहोस् भनेको त कहीँ कतै छैन आधिकारिक तर आम मानिस मानिसकै भनिरहेछन् कोरोना त हराइसक्यो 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 अब त स्वास्थ्य मन्त्रालयमा दिनादिन किन रेकर्ड राखिन्थ्यो हो त्यो चाहिँ अब अब त्यो नेपालमा अब होइन अब नेपाल मात्र नरहेछ अब तपाईँ हामीले अमेरिकाको राष्ट्रपतिकै कुराहरू पनि हेऱ्यो छैन यो के कुरा हो भन्ने उहाँ आफै बिरामी भएर पनि त्यो त्यो भनेर अहिले त्यसको जुन रिजल्ट तपाईँले हरेक दिन अहिले पनि मृत्यु एकदम बढिरहेको छ अमेरिकामा बेलायतको कुरा भयो मान्छेहरूले चाहिँ त्यहाँ अब एक प्रकारको ह्युमेन राइट टाइपको कुराहरू गर्दै गर्दाखेरि यो किन मान्ने यो के गर्ने हाम्रो स्वतन्त्रता चाहिँ यो भयो भन्ने कुरा आउँछ तपाईँले त्यस्तै अलिकति छिमेकी देश चिनमा हेर्नुहोला त्यहाँ कति कडा थियो लकडाउन चिनले त अझै एउटा केही चुनौती दियो भने एक्काइस अझ खतरनाक हुनसक्छ है कोरोनाका लागि बिसभन्दा एक्काइस डेन्जर हुन्छ भनेर पनि भन्यो नि त्यो चाहिँ अब यस्तै कुरा हो जस्तो यो भाइरस चाहिँ जुन स्वरूप परिवर्तन गरेको गरी गरिरहेछ त्यसले जब भ्याक्सिनलाई चुनौती दिन्छ भनिन्छ त्यसपछि विकल्प के त हामीसँग भ्याक्सिन बल्ल बल्ल ट्रायलमा आयो उसले स्वरूप परिवर्तन गर्यो उसको जिनै फरक भयो भने जिन फरक भयो अथवा टार्गेट जसलाई बनाएर भ्याक्सिन चाहिँ डेभलप गरे हुन्छ यद्यपि अब आ, यो उत्पादनकर्ताहरूले त अब त्यो त्यसलाई चाहिँ रिप्लेस गर्न सकिन्छ भन्ने कुराहरू त आएको छ तर पनि त्यो त टाइम कन्ज्युमिङ त छ नि होइन त्यो कारणले गर्दाखेरि चाहिँ अर्को कुरा के पनि थाहा छैन भने भ्याक्सिन लगाउने तर त्यो कति महिना या वर्षसम्म काम गर्छ त्यो पनि थाहा छैन यो कुराले गर्दाखेरि अब विभिन्न कुराहरू छ आर्थिक भारदेखि लिएर मानिसहरूले कहिलेसम्म हुन्छ अब फ्लूको भ्याक्सिन त हामीले हरेक वर्ष लाउनु पर्छ भन्ने कुराहरू लाउनेले लागिरहेकै छन् होइन त्यो हो अहिलेसम्म त्यो पनि कति ला लामोसम्म हुन्छ भन्ने कुरा पनि थाहा छैन त्यो कारणले गर्दाखेरि चाहिँ एउटा भाइरसले स्वरूप परिवर्तन गर्दै जाँदा म द्याट मिन्स मिनिङ अब म्युटेसन हुँदै जाँदाखेरि यो आक्रमक मात्र होइन कि अझ घातक त हुने होइन किनभने हामीलाई त थाहा छैन भनौँ एउटा एउटा बच्चा जन्मियो त्यो बच्चा भोलि गएर चाहिँ अब गुन्डा बन्छ कि पुलिस बन्छ कि होइन अब भद्र भन्छ कि त्यो त हामीलाई थाहा हुँदैन यस्तै हो यो त यो एउटा भनौँ न यसको चाहिँ एउटा प्र यो एक प्रकारको भेरिएन्ट भनेको एकदम छुट्टी छुट्टिँदै गएको जस्तो हाम्रो काका काकी का होइन उनीहरूको चाहिँ सन्तान सन्तानहरू यसरी छुट्टिएर गएको थियो त्यसमध्येमा कुन चाहिँ एकदम गुन्डा बन्छ कुन चाहिँ पुलिस जस्तो बन्छ भनेर त हामीलाई थाहा छैन अहिले सिम्पल तरिकाले बुझाउँछ हो पनि अब यसमा जस्तो कुनै समयमा स्पेनिस फ्लूको नामले चिन्ने एच वान एन वान भाइरस होइन एक सय वर्ष अगाडि एक सय वर्ष अगाडि कुरा छ अब त्यसले दोस्रो लहरमा गएर धेरै मान्छेलाई मारेछ पहिलो लहर भन्दा पनि दोस्रो अनि यङ मान्छेहरूलाई मारेछ हेर्नुहोस् है अब अहिले पनि वैज्ञानिकहरू हुन्छ हो होइन त्यो त्यो त छँदैछ मैले भाइरस इट सेल्फको कुरा गरेँ यो आफैमा परिवर्तन हुँदै हुँदै जाँदाखेरि चाहिँ अब एकदमै पहिलाको भन्दा खतरा छैन त्यो छैन भने नि त यो आफै मतलब पनि भएन तर यो घातक बन्ने आक्रमक बन्ने गर्न थाल्यो भने त था। समस्या त ल्याउँछ अथवा अहिले भइरहेको चाहिँ भ्याक्सिनलाई चुनौती दियो भने त्यो पनि खतरा भयो त्यो कारणले गर्दा सायद मलाई जहाँसम्म लाग्छ ट्वेन्टी ट्वेन्टी त् वान भनेको चाहिँ सहज हुँदैन होला किन यसले त आफ्नो रूप देखाइरहेछ होइन त्यो कारणले गर्दाखेरि भनिएको हुनुपर्छ जस्तो लाग्छ होइन चिनले पनि रिसर्च गरेर केही न केही आधारमा भनेको अब यो भाइरसको वेब मात्रै होइन मानिसको त्यो सोचको वेब पनि तलमाथि हुँदो रहेछ जस्तो हामी चैततिर लकडाउन हुँदाखेरि यति डराए मानिसहरू समेत खोलेर झ्यालबाट बाहिर बन्द कोठामा एक्लै हुँदा पनि हुँ। दिनमा दसौँपल्ट नुहाए दसैँपल्ट हात धोए मार्केटमा सेनिटाइजर पेपर केही पनि नभेटिने अवस्था रह्यो अब अहिले डर यसरी भाग्यो कि यहाँहरू जस्तो डक्टरहरूले भनिराख्नु भएको छ सचेत हौ सचेत हौ भ्याक्सिन आउँदासम्म ज्यान जोगाइराखौँ भनेर अब त्यसको ठ्याक्कै उल्टा भयो जति भन्दा पनि डर पैदा भएर डर अर्थात् सचेतना छोडिसक्यो यो चाहिँ अब अब, अब हामीले त भन्ने हो हाम्रो कर्तव्य अब मैले फेरि पनि भने हामी यस्तो गरौँ है भन्दाखेरि कतिपयलाई अहिले पनि इरिटेट लाग्ला यो डक्टर साहब कति यही भनिरह भन्ने होला तर हाम्रो त यो एक प्रकारको कर्तव्य पनि हो मानिसलाई सचेत गराउनु पऱ्यो अनि कसरी बस्ने हामी फेरि समस्या आयो भने हामी फेरि पहिला जस्तो समस्या होला कि भनेर हामीले भन्नुपर्ने कर्तव्य हाम्रो हुन्छ त्यसले गर्दाखेरि चाहिँ मानिसहरूले मैले यही पनि भनेँ जनस्वास्थ्यको माग मागदण्ड बिस्तारै बिर्सिँदै गएको जस्तो छ विभिन्न कारणले होला अब एक त देख्दा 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 एक्सपिरियन्स हुँदा अब त के होइन रहेछ क्या भन्ने पनि होला कसैले चाहिँ ओहो यो वर्षो दिन्छौँ यसरी खै बसिन सकिन्छ यो हुँदैन हामी यसै पनि योसँगै हिँड्नै पर्छ सँगसँगै यो कहाँ यस्तो गरेर हुन्छ भन्ने होला कति बेला त यो त कोरोना भनेको त एकदम अफ हो भन्नेहरू पनि छन् किनभने उहाँलाई उहाँलाई नसङ्क्रमण भएको थाहा भएर गएको भए पनि थाहा छैन नभएको पनि हुनसक्छ होइन त्यसले गर्दाखेरि जसले जसलाई प यो कोरोनाले समस्या ल्याए उसले त्यसरी नै बुझेँ भनेर मैले सधैँ यो रिपिट गरेर आउँछु यसमा यो एकदमै लागू भइरहेछ जसले जसरी भोगे उसले सधैँ मलाई <laughs> यो शब्द खुब मनपर्छ होइन त्यसले गर्दाखेरि चाहिँ यहाँले के देख्नुभयो त अब त हामी एक तहमा डर कम हुनुपर्ने अवस्थामा पनि किन आयो भने यहाँले स्वयं भन्नुभयो नि टेको अस्पतालमै चाप कम भयो विगतको भन्दा भनेर यहाँले त्यो कोरोनालाई कसरी बुझ्नुभयो यति हो कि जोखिम छ जोखिम छ अहिले पनि Uh, यो नयाँ युके uh, भाइरेन्ट आउनुभन्दा अगाडि पनि हामी जोखिम त छ भनेको थियौँ uh, अलिकति नेचुरली हो या के हो मैले अघि पनि भनिहालेँ अलिकति डिक्लाइनिङ फेजमै छ मैले uh, अलिकति उदाहरणहरू पनि दिएँ कुनै पनि एउटा पहिला पहिला स्वाइन फ्लू भन्दा एसवाइन एन पिडिएम जिरो नाइन भनेर भन्थ्यो त्यो पनि एउटा सर आयो गयो हैजाहरू पनि हामी बेला बखान देख्छौँ डेङ्गु पनि सर आउँछ जान्छ होइन एक ठाउँमा आउटब्रेक हुन्छ यो त एउटा हामीले सधैँ देखिरहेकै हो त्यसले गर्दाखेरि यो पनि नेचुरली त्यो अवस्थामा पनि गएको होला भन्ने चाहिँ मेरो एउटा छ तर त्यो गएपछि फेरि पिकअप नलियोस् र त्यति जसलाई हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने जुन एउटा किनभने पहिला हाम्रो कतिपय कम कमी कमजोरी पनि थियो होला जसबाट चाहिँ समीक्षा चाह गरेर सिक्नुपर्ने कुराहरू थियो होला होइन त्यो त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अहिले पनि हामीले विशेष सतर्कता अपनाउनु अहिले पनि जरुरी छ भारतमा पनि तपाईँले देख्नुभयो होला हामीले देख्छौँ सङ्क्रमितको सङ्ख्या अहिले पनि बढेको बढै छ कम छैन होइन त्यसले गर्दाखेरि उनीहरूले पनि हतार हतार अब धेरै मान्छेलाई बचाउनु छ भ्याक्सिन लगाए आपतकालीन भनेको छ त्यसले गर्दाखेरि बेलायत अमेरिका अथवा विभिन्न देशहरूमा त्यो सङ्क्रमितको सङ्ख्या धेरै भएर मान्छेहरू मृत्यु भएको हुनाले अब आपतकालीनै भन्यो किनभने अब अर्को कुरा जस्तो यो जुन तिनजनामा बेलायतबाट आउनु भएको तिनजनामा नयाँ कोरोना भाइरस देखियो नि यसको स्वाप टेस्ट गर्न हङकङ पठाइ भन्ने कुरा छ होइन स्वास्थ्य मन्त्रालयको जिन सिक्वेन्सिङको लागि यो टेस्ट गर्न नेपालसँग ल्याब छ कि छैन त्यो पनि चिन्ताको विषय भयो नि बेलायतबाट हवाई उडानमा चाहिँ रोक लगाएको छ तर यो त पचासभन्दा बढी राष्ट्रमा फैलिसक्यो भने ती राष्ट्रबाट हाम्रा उडानहरू नियमित छन् चा। त्यस कारणले यसको जोखिम त रहेछ अझै पनि अब यसलाई टेस्ट गर्न सक्ने ल्याबहरू नेपालमा छ कि छैन अब त्यो चाहिँ जेनम सिक्वेन्सिङको कुरा आयो होइन जेनम सिक्वेन्सिङ चाहिँ मलाई जस्तो लाग्छ मतलब सरकारको आफ्नै चाहिँ छैन भन्ने मैले बुझेछु तर नास्टमा चाहिँ सिक्वेन्सिङको त्यो मेसिन हुनु पर्ने हो किनभने नाच नेपाल तर त्यो प्रयोगमा छैन जस्तो लाग्छ मलाई र यो जुन तपाईँले भने जस्तै जुन पठायो नि यो त अब फर्स्ट अब कन्फर्म गर्नलाई पठायो तर सधैँ त गर्न सकिँदैन फेरि अब पछि अब अर्को कुरो चाहिँ तपाईँले भन्नुभयो जस्तो बेलायत मात्र किन थुप्रै देशमा त यो फैलिसकेको छ बेलायत मात्र किन त्यो यात्रा प्रतिबन्ध पर, गर्ने अब त त्यो मात्र गरेर त साध्य छैन तर हामीले त त्यो त्यो खालको जुन नयाँ खालको युके भेरिएन्ट बी वान हन्ड्रेड सेभेन्टिन होइन बी पोइन्ट डट वान डट वान सेभेन भन्छौँ अब त्यो त यदि फैलिएको रहेछ भने त एक एकवटालाई सेम्पल सा सिक्वेन्सिङ गर्ने त अवस्था त रहेन यति चाहिँ भयो कि पत्ता लाग्यो अब यसलाई पत्ता लगाउने खालको जुन पिसिआरबाट विधिबाट चाहिँ सकिन्छ नेपालमै तर यदि के गरी चाहिँ त्यो पत्ता लगाउने जुन हामीले पिसिआरमा प्रयोग गर्ने जुन रिएजेन्ट छ जसलाई हामीले अलिकति अलिक टेक्निकल वर्डमा चाहिँ प्राइमर्स भन्छौँ हामीले प्राइमर्स यदि के गरी चाहिँ डिजाइन गरेको छ भने त्यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ ताकि दुई सौ तिन सौ पाँच सौजनाको एकैचोटि राख्यो भने त्यो भाइरस हो भनेर पत्ता लाग्छ त्यसले गर्दाखेरि मैले केही समय यसमा बिताएको छु त्यही कारण मलाई यसको राम्रैसँग थाहा छ कि यदि केही गरी चाहिँ त्यो फरक खालको जुन भाइरस स्वरूप परिवर्तन गरेको त्यसको राम्रो अध्ययन गरेर रा, त्यो प्राइमरले चाहिँ त्यो म्याच हुने गरिकन यदि केही गरी हामीले त्यसलाई विकास गरे अथवा कसै कुनै त्यसले विकास गरेछ भने त्यो ल्याएर पिसिआरमै प्रयोग गर्यो भने हामीले चाहिँ पत्ता लगाउन सक्छ किन भन्दाखेरि जुन एसजिन भनेर भनेको छ त्यो स्पाइक जिन हो जुन कोरोना भाइरसको माथिपट्टि त्यो जुन मुकुट जस्तो देखिएको छ चुच्चो चुच्चो चु, चु, त्यो जिनलाई चाहिँ इङ्कित गरे हो क्राउन जस्तो अक्राउ जस्तो त्यो चाहिँ त्यहाँनिर चाहिँ अलिकति म्युटेसन म्युटेसन मात्रै डिलिसन अझ त्यो भएको पनि कति त हराएको छ त्यहाँ त गोल्डन कलरमा आइरहेको छ जो अब त्यो त कलरको कुरा भयो तर त्यसले गर्दाखेरि चाहिँ जुन पिसिआर त्यो टार्गेट जिनको लागि हामीले प्रयोग गरिरहेको छौँ नि त्यो मिसम्याच भइदियो र निगेटिभ आइदियो त्यसले गर्दाखेरि चाहिँ अहिले मलाई लास्पेला चाहिँ सिक्वेन्सिङहरू सधैँ गरिराख्नु पर्दैन यदि केही गरी चाहिँ त्यसकै आधारमा पिसिआरमा प्रयोग भने प्राइमर्स यदि युज गर्न थाल्यो प्रयोग गर्न थाल्यो भने चाहिँ हामीले त्यसलाई फेरि यथा अब अर्को महत्त्वपूर्ण जिम्मेवारी जस जसको घरमा जुन जुन देशबाट जहाँबाट नेपाल बाहिरबाट मानिसहरू आउँदै हुनुहुन्छ फ्यामिली मेम्बर हुनुहुन्छ या पाहुनाहरू हुनुहुन्छ उहाँहरूले पनि सचेत भइदिनु पर्ने अवस्था आयो कमसेकम उहाँहरूले के गरिदिनु पर्ला त अब हुन त अब नेपाल सरकारको नियम छ के अरे अब बेलायतबाट आएको चौध दिन दस दिनमा साह्रै छ अहिले त होइन बस्ने क्वारेन्टिनमा बस्ने छ अब पोजिटिभ अब बेलायतमा मात्रै केन्द्रित भयो भने अरू पचास राष्ट्रमा पनि त यो भाइरस त्यही कारणले त्यही कारणले गर्दाखेरि चाहिँ अहिले जो कोही पनि विदेशबाट आएको हो भने चाहिँ अब सकेसम्म उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा बस्ने एउटा त्यो खालको अनुरोध गर्नु पर्यो र मलाई जहाँसम्म लाग्छ त्यसको म मोनिटरिङ अनुगमन पनि हुनु पऱ्यो किनभन्दा राज्यबाट भइदियो भने राम्रो हुन्छ ताकि उनीहरूले पनि फिल गरोस् राज्यले केही सहयोग पनि गरिरहेछ सोधपुछ पनि गरेछ भन्ने हुन्छ भने राज्यलाई पनि उहाँ चाहिँ ठिक ठाउँ बसिराख्नु भएको रहेछ भन्ने कुराहरू थाहा हुन्छ त्यो एउटा गरिदिन सक्यो भने अलिकति व्यवस्थित गर्न त गरिरह तर सबै कुनै पनि विदेशबाट आएकोहरूलाई चाहिँ गरिदिनु पायो भने चाहिँ यो जुन फैलिन सक्ने जुन सम्भावना छ त्यसलाई चाहिँ सुरुमै हामीले नियन्त्रण गर्नमा धेरै मद्दत पुग्छ दुई चारजनालाई त हामीले त पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ गरेर पनि सम्हाल्न सकिन्छ होइन ककलाई लाएको छैन भन्ने कुरा त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो लागि अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउने र रह। अब रह्यो जसको कारणले गर्दा हामीले दुःख ख पायौँ <laughs> भारतीय ओपन बोर्डर हो त्यहाँनिर चाहिँ अब साँच्चै च्यालेन्जिङ छ हेर्नुहोस् मैले धेरै अगाडि पनि भनेको थिएँ यो एउटा चाहिँ मुख्य द्वार छ जहाँबाट चाहिँ अब मजाले फ्री मुभमेन्ट छ होइन ल गर्न खोजे पनि धेरै गाह्रो छ त्यो एउटा च्यालेन्जिङ छ त्यसले गर्दाखेरि चाहिँ मेरो आइडिया चाहिँ के छ भन्दा जस्तो त्यो जुन बोर्डर एरिया छ त्यहाँ त गाउँहरू अथवा कुनै टोल सहरहरू त होला त्यो कोही मान्छे नौलो आएको छ भने त्यही केही अब स्थानीय सरकार त्यहाँ उनीहरूले चाहिँ उनीहरूलाई धनै दस दिनको अहिलेलाई दस दिन छुट्याएको छ दस दिन भए पनि एक ठाउँमा राख्ने एउटा व्यवस्थापन गरे अथवा थाहा त पाइहाल्छ नयाँ मान्छेको एउटा बडो सचेतनाको कुरा भयो तर अहिले अहिले पनि हाम्रो जनताको बिचमा सम्बन्ध कस्तो छ भने पारी रोटी पकाउने अनि वारिया आएर आफ्नो इष्टमित्रको घरमा छोडेर कोसेली फेरि बेलुका फर्किने न क्वारेन्टिन भयो न कुनै मापदण्ड भयो न त्यो रोटी एउटा इक्जाम्पल भयो न त्यो ल्या ल्याइदिएको कोसेलीमा कोरोना छ चा कि छैन भन्ने कुरा थाहा भयो अब चुनाव यदि भइहाल्यो वैशाखमा भने पनि धेरैले आशंका गरेको हाम्रा कसै कसैको दोहोरो नागरिकताहरू छ आउने जाने आयातित मानिसहरूले भोट दिने भन्ने कुरा छ यसले कोरोनामा पनि सङ्कट निम्त्याउन सक्ला त त्यसो भए त्यो सङ्क्रमण सङ्क्रमण चाहिँ ओढो हुनसक्छ किनभने त्यो व्यक्तिले जान पनि सक्छ आउन पनि सक्छ आउन सक्छ यो चाहिँ मैले फेरि भने यो हाम्रो जुन झन् अठार सौ किलोमिटरभन्दा बढीको जुन एउटा खुला सिमाना छ त्यो सधैँ च्यालेन्जिङ हुनेछ यो आ, यो कोरोना मात्र होइन योभन्दा अगाडि पनि हामीले धेरैचोटि मैले लेखहरू पनि थुप्रो यस एस यसलाई आधार मानेर लक्षित गरेर लेखेका थिएँ विशेष गरेर सर रोगहरू चाहिँ थाहा हुँदैन र अब यो बारेमा चाहिँ एउटा भनौँ न एक्काइस शताब्दीमा त अब नयाँ नयाँ चुनौती थप्यो होला यो त कोरोना त अन्तिम त होइन यस्तै रोगहरू सक्छ Uh, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले uh, कसरी यसलाई चुस्त स्फूर्त बनाउने भन्ने कुराहरू चाहिँ uh, हामीले अहिलेदेखि नै सोच्नुपर्छ होइन भन्यो भने चाहिँ तपाईँ हामीले जति कोसिस गरे पनि ल ठिक छ अन्तर्राष्ट्रिय विमानस्थल त हामीले धेरै uh, उपायहरू अप्नाउन सक्छ तर uh, दक्षिण पूर्व पश्चिमको जुन एउटा सिमाना छ त्यो त एकदम लामो छ र गाह्रो छ uh, त्यो त्यो कारणले गर्दाखेरि यो बारेमा पनि भलै यो कोरोना भाइरसले हामीलाई एकदम दुःख दियो होला चुनौती थपियो तर यसले गर्दा हामीलाई सोच्न पनि एउटा बाध्य बनाएको छ अब पछि आगामी दिनहरू दूरदर्शी हो कुरा हुनुपर्ने छ र योजनाहरू पनि बनाऊँ होइन यसलाई नै आधार माने हुन त योभन्दा अगाडि डेङ्गुको महामारी हुने बेलामा मैले त्यो बेलामा चाहिँ के थाहा पाएँ भन्दाखेरि स्थानीय प्रदेश र सङ्घीय सरकार बिचको समन्वय नहुनाले चाहिँ डेङ्गु भाइरस नियन्त्रणमा आएन भनेको थियो ठिक छ त्यसो यो त गयो अब के केमा कमजोरी छ र हामीले समन्वय गर्ने भन्ने कुरा सिकौँ न भनेर मैले धेरैचोटि भने अहिले पनि अब लगभग त्यस्तो छैन छैन अब यो चाहिँ मैले देखेको कुरा भनेको थिएँ होइन त्यो राजनीतिक कारण भयो तर पनि मैले यहाँलाई प्रश्न गरिहालेँ केही दिन अघिसम्म राजनीतिक दलका नेताहरूले आफ्ना बैठक बोलाउन कोरोना कारण जस्तो जस्तो उनीहरूको द्वन्द्व बढ्दै गयो अब कोरोनाको डर मुख्य नेताहरूलाई पनि रहेन यो त जनतामाथि अन्याय भएन त चिकित्सकको हिसाबले यहाँले अब हामीले त सधैँ किन जोखिम रहेसम्म जो जहाँ जसरी बसे पनि अथवा कुनै चिज त्यो धेरै मान्छेहरू हुने ठाउँमा मान्छेहरू जम्मा हुने ठाउँ त्यस्तो खालको चाहिँ वातावरण सिर्जना हुनु भएन भनेर चाहिँ हामीले पहिल्यैदेखि नै भनिरहेको छौँ हामी त अब हामी त स्वास्थ्य कर्मी हो हामीले त भन्नै पर्छ त्यसै कारण अघि नै मैले एउटा के भने हामी सोच्न सक्ने प्राणी हो फेरि पनि भने अब यो कुनै समय मैले चाहिँ भनेको थिएँ नागरिकको हातमा चाहिँ बल्छ है कोर्ट कोर्टमा बल्छ के गर्ने भन्ने कुरा आफैले सोच्ने हो भन्ने कुराहरू गरेको थिएँ अब यदि के गरे हामीले सबै कुराहरू भन्दै गर्दाखेरि पनि अब कसैले अब म जान्छु गर्छु यो भन्छन् भने यो त स्वविवेकको कुरा अब तपाईँ हामीले सोच्न सक्छौँ अब जाने नजाने कोरोनालाई यताबाट उता लग्ने नलग्ने भन्ने कुराहरू चाहिँ आफैमा भर पर्छ सोचौँ मैले त यही नै भन्ने हो अब हामीले त कसैलाई बाध्यकारी कुनै पनि नेताले प्लाज्मा देला ज्यान बचाउला भ्याक्सिन ल्याउला भन्ने ग्यारेन्टी छैन Uh, तर सार्न भूमिका खेल्न सक्छन् सर uh, सक्छ जस्तै यदि के गरे ल ठिकै छ युवाहरू भए पनि एउटा माध्यम त बन्ला नि त होइन माध्यम बन्ला घरमा पुग्ला घरमा पुगेपछि बिज़ अब बिज़ वृद्ध वृद्ध दीर्घरोहरू होला सँगै बस्ला त्यो नहोला भन्न सकिँदैन किन भन्दा जोखिम त छ मैले यति भए जोखिम रहेसम्म कमसेकम हामीले एउटा बस्ने जुन उपायहरू भनिरहेछौँ त्यसलाई त निरन्तरता दिनु पऱ्यो मन पर्दैन मलाई पनि मन नपर्ला तपाईँ हामी कसैलाई पनि मन नपर्ला को कोठामा थुनि थुनिरहनु कसलाई मनपर्छ आफ्नो साथीभाइसँग आफ्नो होइन कुराकानी गर्न कसलाई मन नपर्ला घुम्न कसलाई मन नपर्ला कोरोना आएपछि त धेरैले भन्ने कुरा थाहा अब दिनभरि बस्न टिप्नु छ त्यो त मलाई पनि गाह्रो छ नि तर अब हामीले त देखिरहेछ नि यसको यो कसरी फैलिन्छ के छ भन्ने कुरा अब हामीले जोखिम देखेसम्म त भन्ने नै हो अब खोप आइसकेपछिको अवस्था के होला त्यो आफ्नो ठाउँमा सधैँ खोप पनि हुन्छ नि अब खोप बन्ला कि भनेर पनि हामीले चर्चा गऱ्यौँ नेपालमा दस लाख कोरोना भाइरस विरुद्धको खोप डोज आइसक्दा पनि त्यति धेरै खुसी भएन किनकि यो हन्ड्रेड पर्सेन्ट स्योर छैन भनेर हो कि अब दस लाख भनेको पाँच लाखले लाउने हो जस्तो लाग्छ किनभने दुई डोजमा जान्छ त्यो अब मैले बुझेँ अनुसार होइन दस लाख भनेको दुई पटक लगाउनुपर्ने हुन्छ पाँच लाखले पाउला स्टक राख्नु स्टक राख्नु पर्ला मलाई जाँसोलाई चाहिँ स्टक राख्नु पर्ला होइन त्यसले गर्दाखेरि चाहिँ यो भ्याक्सिन अब कसरी हेर्छ भन्ने कुरा हो कि कतिपय मान्छेहरूले चाहिँ अब होइन म अलिकति पछि अरू लाएपछि लाउने कि भन्ने मान्छेहरू थुप्रो भेटाएको छु अब म यो यही कुरा गरौँ अब त्यसमा कतिपय होला होइन अहिले यही कुराहरू नगरौँ तर कतिपय मान्छेहरूले चाहिँ अब किन त्यस्तो भयो भने त तथ्याङ्कहरू एकदम ओपन छैन थोरैमा त्यो छ तर पनि एउटा यसलाई चाहिँ हामीले राम्रो एउटा राम्रै एउटा चाहिँ हाम्रो लाइक खबरै मान्नुपर्छ विश्वसनीयता कतिको होला त अब यसको डुप्लिकेसनको पनि कुरा होला होइन कतिपय यस्ता सम्भावनाहरू विश्वव्यापी रूपमा आशंका त नगरौँ तर सचेत त हुनु जरुरी छ नि डुप्लिकेसन चाहिँ त्यति अब हुन्छ हुँदैन म अहिले त भन्न सक्दिनँ किन भन्दाखेरि यो डाइरेक्ट अब कम्पनीबाट होइन वल्ल बल्ल पाएको भन्ने कुराहरू छ हुन त अब विभिन्न यो विदेशमा भएका मिडियामा चाहिँ मैले सुनेअनुसार चाहिँ इन्टरनेटबाट चाहिँ त्यो बुक गर्ने तर त्यो वास्तवमा फेक भन्ने कुरा दु ख होइन पैसा चाहिँ त्यो त्यसमा पनि तिन चार पटकको ट्रायल पास भएपछि यो खोप प्रचलनमा आउनुपर्ने मान्यता छ पहिलो पटक दोस्रो पटक तेस्रो पटक चौथो पटकसम्म बनाएकाहरू पनि स्टक थिए होला भ्याक्सिन त अनुदानकै भनेर रा। राज्यले हुन त राज्य सचेत होला नै तर नागरिक पनि सचेत हुनुपर्ने त अवस्था होला नि नागरिक नागरिक त सधैँ सचेत नै हुनुपर्छ जे कुरामा पनि अब भ्याक्सिनको कुरामा पनि हुनुपर्छ नहुने होइन अब भ्याक्सिन त्यही पनि अब मे वैज्ञानिकहरूले साह्रै मिहिनेत गराएको छ दिनरात नसोधिकन यो विकास गरेको छ अहिले यो पाहुनालाई नै एकदम होइन तछाड मछाड चलिरहेछ अब नेपाली यो पाहुना भनेको यसलाई त राम्रै नै मान्नुपर्ने हुन्छ र पक्कै पनि अब हामीले विज्ञानलाई आधार मानेर होइन विश्वास गर्नुपर्छ यतिकै अब कसले के भने कसले के भनेर त्यो सोच्नु चाहिँ बल्ल बल्ल आइपुगेको त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा धेरै कुराहरू धेरै सोच्नुपर्ने चाहिँ त्यस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन अब अन्त्यमा छौँ अन्त्यमा बेलायतबाट जो नेपालमा पनि पुष्टि भएको बेलायतको को, कोरोना भाइरस छ यसबाट बस्नको लागि पुरानो कुरा पनि छँदैछ यसबाट बस्नको लागि विशेष गरी यहाँको जोड के छ यहाँले कोरोनाको यो समय अवधिभर आम नागरिकलाई एक प्रकारले राम्रो बल लगाउनु भयो कसरी बच्ने भन्ने कुरामा यसमा फरक धेरै छैन केही पनि यो खास वास्तवमा हामीले जे कुराहरू गर्दै आएको छ त्यही नै हो यसको आजको मितिसम्म थाहा पाए अनुसार सबभन्दा राम्रो पक्ष भनेको पहिलाको भन्दा घातक छैन है भन्ने छ घातक छैन यो चाहिँ आजसम्मको मिति भोलि के होला पर्सि के होला होइन अनुसन्धानले के भन्छ त्यो बाँकी छ तर आजको तपाईँ हामी आज कुरा गर्दै गर्दाखेरि चाहिँ यो पुष्टि चाहिँ भएको छैन यो पहिलाको भन्दा एकदम धेरै घातक भन्ने यति हो कि धेरै थोरै समयमा धेरैलाई सङ्क्रमण सक्छ भन्ने हो र जसले गर्दा अघि हामीले भनेपछि त्यसपछिको के हुन्छ भिजिट डक्टर यो स्वास्थ्य केन्द्रमा भिजिट बढी बढ्ला अलिकति समयमै उपचार गुणस्तरीय नपाउला कि भन्ने एउटा हाम्रो आँकडा छ त्यो त त्यो होला कि भन्ने छ अब कोरोना भाइरस पनि भर्खर चाहिँ अब देखियो र भोलि नै एकदम वारै बढ्ने भन्ने होइन यसको लागि केही महिना लाग्न पनि सक्छ अथवा केही हप्तामा देखिन पनि सक्छ त्यसले गर्दाखेरि एउटा आयो भनेर पत्ता लाग्नु पनि ठुलो कुरा हो अब हामीले चाहिँ कसरी अझ सतर्कता अप्नाउनु पर्ने पो रहेछ भन्ने कुरा एक प्रकारको सबैले बुझ्ने बुझ्छन् भन्ने मलाई लाग्छ र यसको लागि चाहिँ फरक कुनै त्यस्तो चाहिँ जनस्वास्थ्य मापदण्ड भन्ने त छैन भनिरहेकै कुरालाई हामीले निरन्तरता दिने हो र आशा गरौँ कि अब आ, यो सङ्क्रमण यो जुन नयाँ भेरिएन्टको जुन युके भेरिएन्टको जुन कोरोना भाइरस आएको छ यो सकेसम्म फैलिन नपाइकन नै हामीले जनस्वास्थ्यको मापदण्डलाई राम्रोसँग चाहिँ निरन्तरता दिएर नै यो नियन्त्रणमा आओस् भन्ने चाहिँ अब मेरो चाहना चाहिँ त्यो छ समयका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ टेको अस्पतालका वरिष्ठ सरवारो विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कोरोना भाइरसको जोखिम कम भयो भनेर आम जनताले भनिराखेका छन् कोरोना भाइरसको जोखिम कम भएको छैन बरु सचेतनाको हिसाबले अझै हामी सचेत हुनुपर्छ भनेर उहाँले आज भन्नुभएको छ भारत सरकारले अनुदान स्वरूप नेपाल सरकारलाई कोरोना भाइरस विरुद्धको दस लाख डोज खोप उपलब्ध गराएको छ र यो पनि अग्र स्थानमा अर्थात् फ्रन्टलाइनरहरूमा प्रयोग गर्ने भनेर भनेको अवस्थामा अझै भ्याक्सिनहरू प्रयोगमा नआउन्जेलसम्म परिवर्तित कोरोना भाइरस पनि आक्रमक नै छ र विगतको कोरोना भाइरस पनि त्यसको डर पनि रहेका कारणले अझै राजनीतिक दलहरूका नारा जुलुस आम सभाहरू पनि भइराखेको कारणले बढ्न सक्छ कि भनेर भनिएको छ छिमेकी राष्ट्र चिनले पनि दुई हजार एक्काइस कोरोनाका लागि झन खतरनाक हुनसक्छ भनेर भनिराखेको अवस्थामा हामीमा त्रास नभएर सचेत अझै हुनुपर्ने आवश्यकता छ भनेर पनि डक्टर शेरबहादुर पुनले आज देखापट्टि विशेषमा भन्नुभएको छ देखापट्टि विशेषबाट आज हामी सबै विदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ